नमस्कार अनि स्वागत छ तपाईँहरूलाई इजी सेन्टरमा। यो हो फोटोसपको फुल ट्युटोरियल सिरिज। यदि तपाईँ घरै बसेर फोटोसप सिक्ने सोचमा हुनुहुन्छ भने आजै हाम्रो च्यानललाई सब्सक्राइब गरेर तपाईँले घरै बसेर फोटोसप सिक्न सक्नुहुनेछ। र त्यसै गरी हाम्रो फेसबुक पेजलाई पनि तपाईँले लाइक गर्नुभयो, फलो गर्नुभयो भने तपाईँले हाम्रो फेसबुक पेजबाट पनि तपाईँले भिडियोहरू त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र अहिले हामी फोटोसपको फुल ट्युटोरियल सिरिजमा छौँ। र योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई पार्ट 15 रेड आई टुलको बारेमा चाहिँ बताएको थिएँ र त्यसले कसरी काम गर्न सकिन्छ र के काम गर्न सकिन्छ भनेर चाहिँ बताएको थिएँ। भने त्यो भिडियो तपाईँले यदि हेर्नुभएको छैन भने तपाईँले माथिको आई बटनमा क्लिक गरेर सजिलै त्यहाँबाट हेर्न सक्नुहुनेछ। र त्यसै गरी हाम्रो फोटोसपको पार्ट 1 तपाईँले यदि हेर्नुभएको छैन भने त्यसको प्लेलिस्ट मैले डिस्क्रिप्सनमा पनि दिनेछु, त्यहाँबाट गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। र नत्र तपाईँले अहिले माथिको आई बटनमा क्लिक गरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ। र ओके, आज हामी फोटोसपको पार्ट 16 छौँ र आज 16 चाहिँ तपाईँहरूलाई ब्रस टुलको बारेमा चाहिँ आज यो भिडियोमा बताउन गइरहेको छु। ब्रस टुलको हामीले कसरी काम गर्न सकिन्छ भन्ने विषयमा चाहिँ बताउन गइरहेको छु। ओके, सुरु गरौँ आजको पार्ट 16, ब्रस टुल। ओके, तपाईँले देख्न सक्नुहुन्छ मैले फोटोसप ओपन गरिसकेको छु र तपाईँलाई मैले टुल देखाउँछु। यो ब्रसमा गएर यो राइट क्लिक गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्रस टुल भनेर छ। फर्स्टमा तपाईँले सर्टकट फर्म किबोर्डको बी हाने भने तपाईँको ब्रस टुलमा जान सक्नुहुन्छ तपाईँ। ओके, त्यसको लागि मैले एउटा न्यू फाइल बनाउँछु। फाइलमा गएर न्यू फाइल, ओके, तपाईँले देख्न सक्नुहुन्छ एउटा फाइल बनिसकेको छ। र यो फाइलमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि ब्रस टुलको पहिला सेटिङहरू को बारेमा चाहिँ म कुरा गर्छु। ओके, ब्रस टुलमा गइसकेपछि तपाईँले कुनै ठाउँमा तपाईँले यसरी ब्रस गर्न सक्नुहुन्छ है। अब यो ब्रस कुनै एउटा यसरी ब्रस गर्न सक्नुहुन्छ। अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले यहाँ जानुभयो भने कुनै टुलमा तपाईँ जानु गएर क्लिक गर्नुभयो भने त्यो टुलको अप्सनहरू चाहिँ यहाँ माथि आउँछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ केही इम्पोर्टेन्ट टिप्सहरू चाहिँ टुलको यो अप्सनहरू चाहिँ म तपाईँहरूलाई बताउँछु। यहाँ जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ टुलको साइज, साइज घटाउने बढाउने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। अर्को मैले सर्टकट फर्म धेरैचोटि तपाईँहरूलाई अरू भिडियोहरूमा पनि भनिसकेको छु। साइज सानो गराउनको लागि तपाईँले ब्र्याकेट ओपन गर्न सक्नुहुन्छ र साइज ठुलो गराउनको लागि तपाईँले ब्र्याकेट क्लोज गर्न सक्नुहुन्छ। ओके, यो कुरा भइहाल्यो। त्यसपछि हार्डनेसको कुरा छ, मैले अर्को कलर चुज गर्छु त्यसको लागि। यहाँ जानुभयो भने तपाईँले कलर चुज गर्न सक्नुहुन्छ। त्यहीमा क्लिक गर्नुभयो भने, यहाँमा क्लिक गर्नुभयो भने तपाईँले कलर चुज गर्न सक्नुहुन्छ। जस्तै मैले रेड कलर चुज गरिसकेपछि मैले यहाँ एउटा ड्र गरेँ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हार्डनेस हाम्रो 24 हुँदाखेरिको हो। यदि मैले हार्डनेस यदि 100 गरिदिएँ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ हार्डनेस। अब यो चाहिँ अलिकति सफ्ट देखिरहेको छ भने चाहिँ एकदम हार्ड देखिरहेको छ, यो तपाईँको साइड साइडमा ब्लर देखिरहेको छ। अब अर्को कुरा, तपाईँले यहाँबाट ब्रसको अझ ओके त्यसपछि यहीमा तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ यो ब्रसको डिफल्ट तपाईँलाई प्रिसेटहरू दिएको छ र तपाईँले यहाँबाट ब्रसहरू जस्तै चुज गर्न सक्नुहुन्छ। जस्तै यो पातको भइहाल्यो, यदि तपाईँले यहाँबाट अझ साइज ठुलो गराएर तपाईँले अझ ठुलो पातहरू ल्याउन सक्नुहुन्छ। अब यो कुराहरू भइहाल्यो, तपाईँले यहाँबाट डिफल्ट ब्रसको साइजहरू तपाईँले न्यू ब्रसहरू प्रिसेटहरू चुज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यहाँ सेटिङमा जानुभयो भने तपाईँले यहाँबाट फेरि यहाँबाट अरू ब्रसहरू पनि थप्न सक्नुहुन्छ। जस्तै डिपी ब्रस तपाईँले त्यहीमा अहिले जुन ब्रसमा तपाईँ एक्टिभ हुनुहुन्छ त्यहीमा रिप्लेस गर्ने कि भनेर सोधेको छ। नाइन रिप्लेस नगरेर मैले चाहिँ छुट्टै यसलाई एड गर्ने। तपाईँले देख्न सक्नुहुन्छ यहाँ अरू अरू ब्रसहरू पनि आइसकेको छ। ओके, यस्तो टाइपको। अब यो धेरै ठाउँमा युज हुन्छ यो, किन भन्दाखेरि तपाईँको ब्याकग्राउन्ड बनाउँदाखेरि होस् या कुनै डिजाइन गर्दाखेरि या फोटो एडिट गर्दाखेरि हरेक कुरामा चाहिँ तपाईँको युज हुन्छ। तपाईँलाई अहिले मैले सिम्पल जस्तै यो एउटा तपाईँको ब्याकग्राउन्ड टाइपको यसरी बनाउन सक्नुहुन्छ। यो ब्रसको काम चाहिँ यही नै भनेर फिक्स भन्न चाहिँ सकिँदैन। ओके, त्यसपछि चाहिँ म अर्को देखाउँछु तपाईँहरूलाई। यहाँमा जानुभयो भने ब्रसको अझ यहाँ तपाईँले अरू चुज गर्न सक्नुहुन्छ।
अब तपाईँले ब्रसको सेपहरू चुज गर्न सक्नुहुन्छ, तपाईँको यहाँ अरू कुराहरू पनि छ। अब यो सेटिङको कुराहरू चाहिँ तपाईँले आफै हेर्न सक्नुहुन्छ। अब तपाईँले के गर्यो भने चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यो है, यो चाहिँ अब राउन्डनेसको कुराहरू भइहाल्यो घुमाउने, त्यसपछि एङ्गलको कुराहरू पनि यो भइहाल्यो है। यो कुराहरू चाहिँ तपाईँले बिस्तारै त्यो हेर्दै जानुभयो भने यो धेरै कुराहरू थाहा पाइहाल्नुहुन्छ तपाईँले। ओके, तपाईँले देख्न सक्नुहुन्छ यो कुराहरू चाहिँ तपाईँले चाहिँ एडिट गर्दै जानुभयो भने तपाईँले कस्तो खालको ब्रस चाहिन्छ त्यही अनुसारले तपाईँले यहाँ चाहिँ आफैले चाहिँ कस्टम ब्रस चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। यो कुरा भइहाल्यो। यो चाहिँ तपाईँले यो ब्रसको यहाँबाट नगएर तपाईँले यदि विन्डोजमा गएर यहाँ ब्रसमा क्लिक गर्नुभयो भने नि आउँछ यो चाहिँ। र त्यसै गरी चाहिँ तपाईँले मोड, कुन मोडमा चाहिँ तपाईँले काम गर्ने त, जस्तै नर्मल मोडमा काम गर्ने कि डिजोल्भ गर्ने कि, तपाईँले जस्तै मैले एउटा फोटो ओपन गरेर तपाईँलाई देखाउँछु। जस्तै म यहाँ गएँ भने, ओके, ओपन गरेर एउटा फोटो ल्याएँ भने तपाईँले देख्न सक्नुहुन्छ नर्मल मोडमा चाहिँ, मैले नर्मल मोडमा काम गरेँ भने चाहिँ यो यस्तो भइरहेको छ। यदि मैले यहाँ चाहिँ डिजोल्भ गरेँ भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मैले डिजोल्भ भएको छ साइड साइडमा, तपाईँले देख्न सक्नुहुन्छ। अनि तपाईँले यदि यहाँ मानौँ ओभरली गर्नुभयो भने चाहिँ यो पछाडिको समेत देखिरहेको छ, यो ट्रान्सप्यारेन्ट जस्तो त्यो भइहाल्यो। यो कुन मोडमा काम गर्ने तपाईँले यो आफै गर्न सक्नुहुन्छ। अर्को छ ओपेसिटी भन्ने छ, ओपेसिटी तपाईँलाई म देखाउँछु। ओपेसिटी 100मा चाहिँ तपाईँको एकदम गाढा कलर आइरहेको छ भने चाहिँ ओपेसिटी तपाईँले यदि घटाइदिनु भयो, 1% गरिदिनु भयो भने तपाईँको के हुन्छ, त्यहाँ ओपेसिटी केही पनि देखिँदैन 1%मा चाहिँ। अलिकति बढाइदिनु भयो भने चाहिँ तपाईँले यहाँ अलिकति फिक्का रेड देख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो छ फ्लो। अब तपाईँले यो फ्लोलाई घटाउने बढाउने पनि गर्न सक्नुहुन्छ। तपाईँले यो फ्लो हाम्रो 39 हुँदाखेरि चाहिँ तपाईँको यो साइड साइडमा देख्न सक्नुहुन्छ घटेको छ। यदि 100 गरिदिने हो भने तपाईँको घट्दैन, यो चाहिँ तपाईँको ओपेसिटी हो 100, ओपेसिटी पनि 100 गरिदिनु भयो भने चाहिँ यो चाहिँ यस्तो खाले हुन्छ। अब तपाईँको चाहिँ यो ब्रस टुलको काम चाहिँ यही नै भनेर चाहिँ भन्न चाहिँ सकिँदैन, किन भन्दाखेरि जस्तै ब्रस टुलले चाहिँ जस्तै मैले यो हटाउनु पऱ्यो भने चाहिँ के गर्न सक्छु त, मैले यहाँको कलर पिक गर्न सक्छु आई ड्रपरले। यो आई ड्रपर टुल मैले तपाईँलाई भनिसकेको छु, योभन्दा अघिल्लो भिडियोको तपाईँले हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नु होला। र आई ड्रपरको लागि सर्टकट फर्म हो आई, किबोर्डको आई प्रेस गर्नुभयो भने आई ड्रपर टुल आउँछ। र मैले यहाँको कलर पिक गर्छु, पिक गरेर तपाईँलाई चाहिँ ब्रस टुलमा गएर ब्रस टुलको सर्टकट फर्म बी, र ब्रस टुलमा गएर चाहिँ मैले यसको हार्डनेस अलिकति घटाइदिन्छु, र मैले यहाँ ब्रस गरेँ भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसलाई यसलाई यसरी हटाउन पनि सकिन्छ। अब यो क्लियरली हटेको त छैन, जो यो काम पनि गर्न सकिन्छ। यो हामीले अरू फोटोहरू एडिट गर्दाखेरि पनि पछि तपाईँहरूलाई बताउनेछु मैले। अब यो तपाईँलाई ब्रस टुलको हल्का सेटिङहरू चाहिँ तपाईँलाई मैले भनिहालेँ। अब आजको ब्रस टुल यति नै थियो। र ब्रस टुलमा अरू धेरै जान्नुपर्ने कुरा चाहिँ खासै केही छैन यसमा चाहिँ। तपाईँहरूलाई पछि म एडिट गर्दाखेरि पनि, फोटोहरू हामीले पछि एडिट गर्दाखेरि केही ब्रस टुलको कामहरू आयो भने चाहिँ त्यति बेला नि बताउने नै छु। र ब्रस टुलको त्यति काम चाहिँ खासै देखिनँ मैले। र पछि हामीले फोटो एडिट गर्दाखेरि पनि त्यो कामहरू आयो भने तपाईँहरूलाई मैले बताउनेछु। ओके, ठिक छ। आजको टुल चाहिँ हाम्रो यति नै थियो। तपाईँलाई आजको यो ब्रस टुल चाहिँ तपाईँलाई कस्तो लाग्यो, कृपया राम्रो लाग्यो भने लाइक सेयर गर्न नभुल्नु होला। र केही कुरा बुझ्नु भएन भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ, र त्यसै गरी तपाईँले हाम्रो फेसबुक पेजमा गएर पनि तपाईँले म्यासेज गर्न सक्नुहुनेछ। र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानल र युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, र त्यसै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न नभुल्नु होला। ओके, आज यति नै थियो। धन्यवाद।